वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। सुब्बा फिभरको लागि तेस्रो क्याप्सुल लिएर प्रस्तुत भएको छु म। मेरो नाम हो मनोहर झा, तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके। क्याप्सुल थ्रीमा म 1.11 जुन अन्तिम हुन्छ, अन्तिम टपिक छ, जसमा के दिएको हुन्छ त राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, संस्कृति, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत समसामयिक घटना तथा नवीनतम गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरूको सम्बन्धी जानकारी, जसमा माथिका जम्मै छन्, त्यसको भिडियोहरू टन्नै छ, सुब्बा प्रिपरेसन अन्तर्गत मात्रै हेर्नु होला। र योमा म मात्रै महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। यो क्याप्सुल खाएर तपाईँले महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा केही इम्पोर्टेन्ट जानकारी पाउन सक्नुहुन्छ, जसबाट तपाईँलाई सुब्बा इक्जामको लागि सजिलो हुनेछ। पहिलो प्रश्न रहेको छ, कौटिल्यले राज्य गठन गर्ने क्रममा आवश्यक ठानेका तत्त्वहरू स्वामी, अमात्य, जनपद, दुर्ग, कोषदण्ड र मित्र हुन्। जब राज्य गठन गरिन्छ त्यति बेला यी तत्त्वहरूको ध्यान राख्नुपर्छ भनेर आवश्यक हुन्छ भनेर कौटिल्यले ठानेका थिए। को हुन् कौटिल्य? पूर्वीय दार्शनिक एवं महान राजनीतिज्ञ चिन्तक हुन् कौटिल्य। उहाँको जन्म भारतको तक्षशिलामा ईसापूर्व 370 भएको थियो। कौटिल्यको वास्तविक नाम विष्णुगुप्त अथवा चाणक्य भन्न सक्नुहुन्छ। विष्णुगुप्त अथवा चाणक्य अथवा कौटिल्यले राज्यको सर्वोच्च अङ्ग राजालाई मानेका थिए। कौटिल्यका अनुसार राजामा हुने गुणहरू सोध्छन् कहिलेकाहीँ। के हुन्छ राजामा गुण? दूरदर्शी हुनुपर्छ राजा, अभिज्ञ गुण हुनुपर्छ, उत्साहपूर्ण हुनुपर्छ, म भन्थेँ नि भन्छु नि जहिले नि इनर्जेटिक हुनुपर्छ, प्रज्ञा गुण हुनुपर्छ, आत्मसम्मान गुण हुनुपर्छ। महात्मा गान्धीले सत्याग्रह आश्रमको स्थापना सन् 1915 अहमदाबाद जिल्लामा गरेका थिए। 1915 अहमदाबाद जिल्लामा सत्याग्रह आश्रमको स्थापना गरेका थिए महात्मा गान्धीले। राष्ट्र भारतका राष्ट्रपिता पनि भनिन्छ महात्मा गान्धीलाई। उहाँको जन्म भारतको गुजरात राज्यको पेरु बन्दरमा भएको थियो। उहाँको गान्धीको सङ्घर्ष हेर्नुभयो भने अहिंसा, शान्ति र सत्यमा आधारित थियो। उहाँको राजनीतिक विचारको केन्द्रबिन्दु नै अहिंसामा नै अड्किएको थियो। उहाँको पुरा नाम मोहनदास करमचन्द्र गान्धी थियो। दक्षिण अफ्रिकामा जब थिए उनी, अनि उनले एउटा पत्रिका निकालेको थिए, त्यो पत्रिकाको नाम हो इन्डियन ओपिनियन। इन्डियन ओपिनियन 21 वर्ष बसेका थिए है महात्मा गान्धीले दक्षिण अफ्रिका 21 वर्ष। सबैको कुरा सुन तर सत्यलाई अगाल, महात्मा गान्धीले भनेका थिए। महात्मा गान्धीले अर्को कुरा भनेका थिए, जसले आफूलाई बदलिन सक्दैन त्यसले दुनियाँ कहिले पनि बदलन सक्दैन। अर्को क्वेसन रहेको छ, सुकरातले सैनिक सेवामा नोकरी गरेका थिए। सुकरातको जन्म ग्रिसको एथेन्समा भएको थियो। सुकरातको मुख्य सन्देश आफूलाई चिन, नो योर सेल्फ, आफूलाई सुन, आफूलाई चिन, आफूलाई जान। सुकरातको जीवनको अन्तिम क्षणलाई फेडो भन्ने पुस्तकमा उतारिएको छ। कसले लेखेका हुन्? लेखक प्लेटो हुन् उनका। कुन कृति? फेडो पुस्तकमा उहाँको अन्तिम क्षणलाई लेखिएको छ। सुकरातका अनुसार शिक्षाका दुई पक्ष हुन्छन् रे, वैज्ञानिक र नैतिक।
उहाँको दार्शनिक सोचहरू हेर्नुभयो भने ठिक काम गर्नका लागि ठिक तरिकाले सोच्नुपर्छ, ठिक तरिकाले प्रयत्न गरिए भने सच्चा ज्ञान प्राप्त गर्न सकिन्छ। ज्ञान एक पवित्र चिज हो, यो गुण हो, र गुण प्राप्त गरेर नै आत्मज्ञान प्राप्त हुन्छ। अरस्तुको प्रसिद्ध पुस्तक द पोलिटिक्समा संविधान र सरकारबारे व्याख्या गरिएको छ। अरस्तुको जन्म ग्रिसको स्टेगिरामा भएको थियो। अरस्तुका गुरु प्लेटो थिए र चेला सिकन्दर थिए। उनका चेला र गुरु थिए प्लेटो। अरस्तुको सर्वाधिक चर्चित ग्रन्थ द पोलिटिक्स हो। के को चर्चा गरेको छ? संविधान र सरकारको। प्लेटो पछि बल्ल अरस्तुलाई मानिन्छ महान दार्शनिक ग्रिकका। नागरिक त्यस व्यक्तिलाई भनिन्छ जसले नगर राज्यको कार्यकारिणी र न्याय प्रशासनमा भाग लिन्छ। यो भनाइ हो अरस्तुको, सबसे फेभरेट भनाइ हो मेरो यो। नागरिक त्यस व्यक्तिलाई भनिन्छ जसले नगर राज्यको कार्यकारिणी र न्याय प्रशासनमा भाग लिन्छ। यो होइन कि विदेश बसेर राष्ट्रवादी देखाउने हाम्रा नेपालीहरू, राष्ट्रवादी देखाउनु छ नेपालमा आएर बस। नागरिक त्यस व्यक्तिलाई भनिन्छ जसले नगर राज्यको कार्यकारिणी र न्याय प्रशासनमा भाग लिन्छ। राष्ट्रवादी छौ नेपाल बस, बाहिरको सिटिजनसिप लिएर राष्ट्रवादी नदेखाऊ आफूलाई। अरस्तुको निधन ईसापूर्व 322 भइसक्यो। उहाँलाई राजनीति शास्त्रको पिता भनिन्छ। नेपालीमा अरस्तु भने नि उहाँको अङ्ग्रेजीमा एरिस्टोटल नाउँ हो। कन्फ्युसियसलाई चिनमा खुङ फुच अथवा गुरु कुङ भनी चिनिन्थ्यो र उनको बाल्यकालको नाउँ कुङ फुत्जु थियो। उनको बाल्यकालको नाउँ कुङ फुत्जु थियो भने उनलाई चिनमा खुङ फुच गुरु कुङ भनी चिनिन्छ। कन्फ्युसियसका कृति मूलत चार विषयमा रहेका थिए। कार्ल मार्क्स उनको निर्भीक र क्रान्तिकारी विचारका कारण शासकहरू तर्सेर प्राध्यापक पेसाका लागि वञ्चित गराइदिएका थिए। उहाँलाई प्राध्यापक बन्न दिएनन्। कार्ल मार्क्सको जन्म जर्मनीका ट्रिया सहर कम्युनिस्ट म्यानिफेस्टो प्रकाशित भएको थियो 1848। कार्ल मार्क्सको विचारमा अहिलेसम्मको मानव समाजको सम्पूर्ण इतिहास वर्ग सङ्घर्षको इतिहास हो भनेका थिए। कार्ल मार्क्सद्वारा प्रतिपादित विश्वविख्यात सिद्धान्त द्वन्द्वात्मक भौतिकवाद हो। कार्ल मार्क्सले मानव विकास इतिहासलाई 5 भागमा विभाजन गरेका थिए। अन कन्ट्राडिक्सन नामक कृतिका लेखक माओ त्से तुङ हुन्। अन कन्ट्राडिक्सन नामक कृतिका लेखक माओ त्से तुङ हुन्। को थिए माओ त्से तुङ? चीनको हुआन प्रान्तमा जन्म भएको थियो माओ त्से तुङको। कम्युनिस्ट समूहको गठन गरेका थिए उहाँले चाइनामा। चिनिया कम्युनिस्ट पार्टीको स्थापना पनि गरे उहाँले नै। जनवादी गणतन्त्र चिनको संस्थापक मानिन्छ माओ त्सेतुङलाई। उहाँले माओ त्सेतुङले क्रान्तिका नायक किसानलाई मानेका थिए। अब्राहम लिंकन अमेरिकाको 16 राष्ट्रपति हो। अब्राहम लिंकन अमेरिकाको 16 राष्ट्रपति 16th राष्ट्रपति हुन्। डेमोक्रेसी इज फर द पिपुल बाई द पिपुल एन्ड टु द पिपुल। डेमोक्रेसी पिपुलको मान्छेको लागि हो, जनताको लागि हो, जनताबाट प्राप्त गरिन्छ र जनतालाई नै हो। अब्राहम लिंकनले भनेका थिए डेमोक्रेसी इज फर द पिपुल बाई द पिपुल एन्ड टु द पिपुल।
अब्राहम लिंकन 16 राष्ट्रपति, दास प्रथा उन्मूलन गर्न सम्बन्धी घोषणा अथवा विरोध गर्ने एकमात्र राष्ट्रपति जसले दास प्रथा अमेरिकामा भएको एकदमै हाम्रो जहन्या शासन भन्दा नि राणा शासन भन्दा नि नराम्रो स्थिति अवस्था भएकोलाई हटाउने राष्ट्रपति हुन् अब्राहम लिंकन। मदर टेरेसाले भारत बाहिर सर्वप्रथम भेनेजुएलामा संस्था खोलेका थिए। भारतपछि भेनेजुएलामा उहाँले संस्था खोले। मदर टेरेसालाई भिक्षुणी बन्ने रहर थियो। त्यसैले उनी भारततर्फ तानिएकी थिइन्। मदर टेरेसाको च्यारिटी संस्थाको नाम द मिसिनियर्स अफ च्यारिटी हो। शान्ति मुस्कानबाट सुरुवात हुन्छ, मदर टेरेसाले भन्थे, शान्ति मुस्कानबाट सुरुवात हुन्छ। दक्षिण अफ्रिकाको फादर अफ नेसन नेल्सन मण्डेलालाई भनिन्छ भने लङ वाक टु फ्रिडम उनको आत्मजीवनमा लेखिएको कृति हो। नेल्सन मण्डेलाको राजनीतिक दलको नाम अफ्रिकन नेसनल काङ्ग्रेस थियो। अफ्रिकन नेसनल काङ्ग्रेस। आइन्स्टाइनले प्रतिपादन गरेको सामान्य सापेक्षताको सिद्धान्त र बीसौँ शताब्दीमा विकास भएको क्वान्टम थियोरीको अध्ययनबाट ब्ल्याक होल सम्बन्धी रहस्य पत्ता लगाउने वैज्ञानिक स्टेफेन हकिङ हुन्। स्टेफेन हकिङ अ ब्रिफ हिस्ट्री अफ टाइम, समयको संक्षिप्त इतिहास चर्चित पुस्तक स्टेफेन हकिङले लेखेका हुन्। हेलेन केलर जन्मेको 18 महिनापछि दृष्टिविहीन बनेकी थिइन्। 18 महिनापछि उहाँको जन्म अमेरिकामा भएको थियो। दृष्टिविहीन बहिरा र महिला अधिकारका बारेमा थुप्रै पुस्तक र लेखकहरू लेखेकी थिइन्। उनीले सबभन्दा लोकप्रिय हेर्नुभयो भने द स्टोरी अफ माई लाइफ, मेरो जीवनको कथा। शङ्कराचार्यले वैदिक धर्मको उत्थान गर्ने काम गरेका थिए। वैदिक धर्मको एकमात्र नित्य वस्तु चेतनालाई मानेका थिए उनले। शङ्कराचार्यले अद्वैत मतका प्रचारक शङ्कराचार्य हुन्। उहाँको जन्म दक्षिण भारतको कोरलामा भएको थियो, अथवा केरला भन्नुभयो नि हुन्छ, केरलामा भएको थियो। वेद व्यासले पुराण र महाभारतको रचना गरेका हुन्। वाल्मीकि आश्रम नेपालको नवलपरासीमा अवस्थित छ। संस्कृति भाषाका आदिकवि पनि भनिन्छ वाल्मीकिलाई। उहाँको वास्तविक नाम रत्नाकर हो। उहाँका पिता एक ऋषि थिए, आदित्य ऋषि हुन् उनका नाम। सप्त ऋषिको सल्लाह र सङ्गतले वाल्मीकि डाकुबाट ऋषि बनेका थिए। सप्त ऋषिको सल्लाह र सङ्गतले तपस्या गर्दा गर्दै शरीरभरि घमिराले गोलो लगाएको कारणले रत्नाकरको नाम वाल्मीकि रहन गएको विश्वास गरिन्छ। गुरु नानकको जन्म खत्री परिवारमा भएको थियो। गुरु नानकको मूल आदर्श हेर्नुभयो भने जाति र वर्गका सबै अन्धविश्वासको विरोध गर्नु। जैन धर्मको धर्म ग्रन्थलाई वचनामृत भनिन्छ भने धर्म प्रवर्तक महावीर जैन हुन्। मुजफ्फरपुरको वैशालीमा जन्म भएको थियो महावीर जैनको। जैन धर्मका प्रवर्तक हुन् उनी।
जैनले प्रदान गरेको मूलभूत शिक्षालाई त्रिपिटक धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। जिसस क्राइस्टलाई गोल गोथामा मृत्युदण्ड दिइएको थियो। गोल गोथामा क्रिश्चियनहरू जिसस क्राइस्टलाई ईसा मसीह भन्दछन्। जिसस क्राइस्टको सम्झनामा चलाइएको सम्बत ईस्वी सम्बत हो। पैगम्बर मोहम्मद कुरेस वंशका थिए। पैगम्बर मोहम्मद कुरेस वंशका थिए भने इस्लामको मुख्य चाड ईद हो। मुसलमानले प्रार्थना गर्नेलाई नमाज भनिन्छ भने उत्तराधिकारीलाई खलिफा भनिन्छ र मूर्ति पूजा इस्लाम धर्ममा वञ्चित हुन्छ। राजा जनकको वास्तविक नाम शिरध्वज हो भने उनका पुरोहित यज्ञवल्क्य ऋषि थिए। राजा जनकका उपदेशहरू हेर्नुभयो भने सबै मिलेर बस, सबै मिलेर बाँडी चुडी गरी सँगै खाऊ। त्यही भएर हामी सानै हुँदा भन्थे नि, मिलीचुली खायो राजा घर गयो भन्ने जस्तै, सबै मिली एक भई काम गरौँ, सबै मिली संसारमा शान्ति कायम गरौँ। शान्ति कायम गर्न लडाइँ झगडा गर्नु नपरोस्, महात्मा गान्धीले पनि भनेका थिए अहिंसा। यज्ञवल्क्य ऋषिले सङ्कलन गरेको वेद यजुर्वेद हो। 20 मात्र ल्याउने भनेका थियौँ, तर मैले 2-4 अलिकति विविध पनि राखिदिएको छु। योमा अमर चार अमर शहीदमध्ये सबैभन्दा पहिले मृत्युदण्ड पाउने शुक्रराज शास्त्री हुन् उहाँ। अनि विक्रम सम्बत 1997 चार शहीदलाई मृत्युदण्ड दिने प्रधानमन्त्री युद्ध शमशेर थिए। पश्चिममा कौटिल्यलाई मेकियावेली भनेर चिनिन्छ भने 4 राष्ट्रपति पदमा निर्वाचित हुने एकमात्र अमेरिकी राष्ट्रपति एफडी रुजवेल्ट हुन्। यो सबैलाई म एपमा राखिदिएछु। एपमा तपाईँले ब्लगबाट हेर्न सक्नुहुन्छ मजाले, अथवा ब्लगमा गएर पनि हेर्न सक्नुहुन्छ। हस्त, यसका साथै अर्को ट्याब्लेट लिएर अथवा अर्को क्याप्सुल लिएर हामी उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र एप डाउनलोड गर्न नभुल्नुहोला। धन्यवाद।